नमस्कार दर्शकवृन्द, म राजन सिमखडा हिँडे पुगिन्छको नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो व्यावसायिक जीवनमा प्रशस्तचोटि विभिन्न देश विदेशमा जाँदाखेरि मलाई सोधिने कमन क्वेसनहरू चाहिँ के हुन्छ भने व्यवसायमा सफल हुने कसरी, अथवा तपाईँ व्यवसाय के को निम्ति गरिराख्नु भएको छ भन्ने क्वेसनहरू बारम्बार सोधिन्छन्। आज यिनै विषयहरूमा म मेरा विचारहरू यहाँ समक्ष प्रस्तुत गर्नेछु। व्यवसायमा सफल कसरी होइन्छ, यो सरल र जटिल दुईटै प्रश्न हो। के भनिन्छ भने तपाईहरुलाई सानैमा बच्चै बेलामा पनि प्यारेन्ट्सहरूले सबैजनाले भन्नुभयो होला कि बाटोमा हिँड्दाखेरि ध्यान दिएर हिँड, स्कुलमा पढ्दाखेरि ध्यान दिएर पढ, अथवा यता ध्यान देऊ, अथवा ध्यान लाएर सुन, अथवा ध्यान दिएर हेर भन्नुभयो होला। आजभोलि असाध्यै प्रख्यात शब्द हो ध्यान, अथवा त्यसलाई अंग्रेजीमा मेडिटेसन। यसले नै तपाईहरुलाई के देखाउँछ भने, अथवा के बुझाउँछ भने कुनै पनि कार्य गर्दा, हिँड्दा, सुन्दा, खाँदा, बस्दा ध्यान दिनु जरुरी रहेछ। अहिले हामीले ध्यानलाई असाध्यै ठुलो हौवाको विषय बनाइराखेका छौं, तर ध्यान त हरेक चीजमा दिनुपर्ने रहेछ। अहिले बिहान बेलुकी एउटा सर्टेन पोस्चरमा 15 मिनेट, 20 मिनेट, आधा घण्टा अथवा 1 घण्टा बस्नुलाई ध्यान अथवा मेडिटेसन भनेर प्रचार प्रसार अथवा व्यापारै पनि गरिएको देखिन्छ। त्यो राम्रो कुरा हो, तर हरेक विषयमा ध्यान दिनुपर्ने देखिन्छ। त्यसैले म के भन्छु भने कुनै पनि व्यापार, व्यवसाय अथवा कुनै पनि काम तपाईले गर्नुस्, तर त्यसलाई ध्यानपूर्वक, होशपूर्वक, प्लान्ड वेमा लगातार गरिराख्नु पर्दछ। किनभने ध्यान भनेको मेडिटेसन। वाट एभर यु डू इन अ मेडिटेटिभ वे। तपाईले जेसुकै गर्नुस्, तर एकदमै ध्यानपूर्वक गर्नुभयो भने मेटाकुलसली एकदम डिटेलमा गएर तपाईले त्यसलाई प्लानिङ गर्नुहुन्छ र एक्जिक्युसन गर्नुहुन्छ। तपाईले देख्नुभयो भने धेरैजसो मान्छेहरू असफल भएका अथवा फेलर भएका अथवा त्यसलाई उन्नत बनाउन नसकेको के देखिन्छ भने ध्यानहरू भड्केर अथवा तितर-बितर भएर अथवा मान्छेहरूमा विचलन आएर जे पनि गरिएका कामहरू सफल नभएका देखिन्छन्। अब हेर्नुस्, कुनै पनि व्यापार गर्ने अथवा काम गर्ने अथवा तपाईं जे गर्नुहुन्छ जिन्दगीमा सबभन्दा पहिलो स्टेप भनेको तपाईलाई के मन पर्छ भनिन्छ नि। इट इज नट माई कप अफ टी भन्छ नि। मेरो बसको विषय रहेन अथवा मेरो इन्ट्रेस्टको विषय रहेन भन्छ मान्छेले। सबभन्दा इम्पोर्टेन्ट कुरा के हो भने जिन्दगीमा तपाईलाई मन पर्ने विषय के हो त्यो छान्नुस्। जेसुकै गर्नुस्, तपाईँ भैँ बढार्ने काम गर्नुस्, धुलो पुस्ने काम गर्नुस्, कार्पेन्टरको काम गर्नुस्, डक्टर बन्नुस्, इन्जिनियर बन्नुस्, फिल्म मेकर बन्नुस्, बिजनेसम्यान बन्नुस्, तपाईँ जेसुकै गर्नुस्, तर त्यो विषय तपाईले मन पर्ने विषय हुनु पर्यो। त्यो तपाईँ डक्टर, बाले करकर गरेर डक्टर भइदिएको, आमाले किचकिच गरेर इन्जिनियर पढ्दिएको, मामाले गनगन गरेर साइन्स पढ्दिएको, अथवा माइलो बाले साह्रै नै करकर गर्नुभयो त्यही भएर म त आर्ट्स जोइन गरेको, अथवा माथिल्लो घरको चाहिँ ठुले पनि निर्देशक भयो त्यही भएर म पनि फिल्म लाइनतिर हात हाल्दिएको। त्यसो नभन्नुस्। तपाईले छान्नुस् तपाईलाई मन पर्ने विषय के हो। यु आर नट डुइङ बिकज समबडी टोल्ड यु टु डु सो। नो, कसैले भनिदिएको कारणले तपाईले गर्ने होइन। तपाईलाई के मन पर्छ, प्यासन, भित्रबाट तपाईलाई के मन पर्छ त्यो कुरा छान्नुस्। जे गरे पनि हुन्छ। तपाईले मैले गरेको विषय अर्काले मन पराइदिनु पर्छ भन्ने छैन। मलाई मन पर्न पर्यो, मेरो चोइसको हुनु पर्यो। तपाईले गर्ने व्यवसाय, तपाईले गर्ने काम तपाईको चोइस भयो भने तपाईले जिन्दगीमा कहिले पनि काम गर्नु पर्दैन। तपाईलाई त्यसै उत्साह हुन्छ, नयाँ तपाईलाई त्यसैमा इनोभेसन हुन्छ। पहिलो 1 नम्बरको ध्यान तपाईले के गर्ने विषय भन्ने कुरामा ध्यान पुर्याउनु पर्यो। फलो योर प्यासन, देन यु विल गो लङ वे। तपाईको प्यासन फलो गर्यो भने मान्छे लामो समय हिँडेको पनि पत्तो पाइदैन। तपाईलाई मन परेको मान्छेसँग तपाई बाटोमा हिँड्नु भयो भने तपाईलाई बाटो काटेको पत्तो हुँदैन।
तपाईलाई मन परेको मान्छेसँग तपाईले गफ गर्नुभयो भने 5औं घण्टा 10औं घण्टा पनि गफ गरेको बितेको समय बितेको पत्तो हुँदैन भनेको जस्तै तपाईले मन परेको काम गर्नुभयो, तपाईले मन परेको व्यवसाय गर्नुभयो भने कसैको दबावमा होइन, कसैको प्रभावमा होइन, तपाईको स्वभावमा तपाई जानुभयो भने, त्यसलाई नै इन्हान्स गर्नुभयो, त्यसलाई नै बिल्ड अप गर्नुभयो भने तपाई लामो बाटो पट्यार नलागिकन जान सक्नुहुन्छ। 1 नम्बर तपाईको विषय छान्नुस्। द्याट्स फर्स्ट स्टेप। सेकेन्ड स्टेप के हुन्छ भने दोस्रो खुड्किला व्यवसाय अथवा कामको दोस्रो खुड्किला के हुन्छ भने अब तपाईले विषय मन परेको विषय छानिसकेपछि तपाईलाई नाराजगी अथवा दुखी हुनुपर्ने अथवा बेखुसी हुनुपर्ने त केही कारण देखिएन, बिकज इट वाज योर चोइस। तपाईले त आफैले छानेर गर्नुभयो नि त्यो विषय, कसैको करकापमा पर्नु भएन। अब त्यसमा तपाईले चित्त दुखाउनु पर्ने अथवा परफर्मेन्स नदिनु पर्ने कारण के छ? केही पनि छैन। अब तपाईले छानेको विषयमा अब तपाई त्यसमा परफर्मेन्सको लागि अथवा त्यसलाई चाहिँ उन्नत बनाउनको लागि अथवा त्यसलाई चाहिँ उत्कृष्ट बनाउनको लागि पर्नुस्। तपाईले छानेको विषय जेसुकै होस्, तपाईले छानेको विषय म्याथमेटिक्स होस्, फिल्म होस्, तपाईले छानेको विषय सरसफाई होस्, तपाईले छानेको विषय रेस्टुरेन्ट होस्, होटल होस्, म्यानेजमेन्ट होस्, पाइलट होस्, डाक्टर होस्, त्यसमा उत्कृष्टता हासिल गर्नुस्। त्यसको निम्ति फेरि ध्यान चाहियो। ध्यान भनेको के भने त्यसलाई कसरी प्लानिङ गर्न सकिन्छ, त्यसलाई कसरी सफल बनाउन सकिन्छ। पहिला त 1 नम्बर त तपाईले डेस्टिनेसन चुज गर्नुभयो, तपाई के गर्ने भनेर तपाईको एउटा गन्तव्य तय भयो। अब त्यो गन्तव्यसँग जाने कसरी? ट्याक्सी चढेर जाने कि टेम्पो चढेर जाने कि प्लेनमा जाने कि हिँडेर जाने कि कसरी जाने त अब तपाईले फिक्स गर्नुपर्ने हुन्छ। त्यो भनेको अब तपाई त्यसलाई उत्कृष्टतातिर लानलाई के गर्न सक्नुहुन्छ, त्यसमा नयाँपन कस्तो ल्याउन सक्नुहुन्छ, कसरी त्यसलाई चाहिँ तपाईको चाहिँ क्यापासिटी बिल्डिङतिर इन्हान्स गर्न सक्नुहुन्छ। पुस्तकहरू पढ्ने हो कि म्यानेजरहरूसँग तालिम लिने हो कि अथवा इन्टरनेटतिर सर्च गरेर त्यो विषयमा बढ्ता जान्ने हो कि तपाईले आफूलाई इन्फर्मड र अपडेट त राख्नै पर्यो कन्टिन्युअसली। त्यसो भएपछि तपाई अरु भन्दा पछि पर्ने हिसाबले होइन, अरु भन्दा अगाडि कसरी जान सकिन्छ, उत्कृष्टता। तपाईलाई मन पर्ने विषय भएपछि त त्यसमा त तपाईको इन्ट्रेस्ट जाग्यो नि, तपाईलाई नयाँ नयाँ कुरा सिक्न मन लाग्छ, तपाई त्यसरी उत्साहित हुनुहुन्छ। त्यसरी दोस्रो स्टेप भनेको अब त्यसलाई कसरी माथि लानेतिर तपाईले ध्यान दिनु पर्यो। यो अर्को ध्यानको विषय हो। अब यति गरिसकेपछि तपाईले यसलाई निरन्तरताको कुरा आउँछ। व्यापार व्यवसाय अथवा काम जुनसुकै जेसुकै गर्दा पनि आउने भनेको अब्स्ट्याकल हो। अब मेरो जिन्दगीमा कहिल्यै पनि समस्या आउँदैन, मैले छानेको काममा चाहिँ कम्पिटिटरै छैन अथवा म त्यसमा 1 नम्बर हुँ, म भन्दा अर्को राम्रो मान्छे निस्किँदैन अथवा हुनै सक्दैन भन्ने त हुँदैन। अब हामीले के सोच्नु पर्यो भने विश्वमा 7 अरब मान्छेहरू छन्। हामीले छानेको व्यवसाय अथवा काम अथवा जे गर्न हामीले खोजिरहेका छौं त्यसमा कम्पिटिसन त हुनेवाला छ। सबैले आफ्नो उत्कृष्टता प्रदर्शन गर्न त खोज्ने नै छन्। एभ्रीबडी वान्टेड टु बी द बेस्ट एट इट। त्यसैले म पनि त्यसमा बेस्ट कसरी हुन सक्छु भनेर लाग्नु पर्यो। त्यो भनेको कन्टिन्युटी हो। हामीले कहिलेकाहीँ व्यवसायमा असफल हुने अथवा काममा असफल हुने कारण के हो भने हामी अब्स्ट्याकल आएपछि छोड्दिन्छौँ। हामी डिफिकल्टिजहरू समस्याहरू आएपछि त्यसलाई समाधानतिर होइन कि त्यसलाई चाहिँ वी वान्ट टु स्केप आउट अफ इट, हामी त्यसलाई छोडेर जान चाहन्छौँ अथवा त्योबाट भाग्न चाहन्छौँ। त्यसरी त कहाँ हुन्छ र? कन्टिन्युटी त चाहियो, निरन्तरता त चाहियो। निरन्तरतामा क्रमभङ्गता भन्ने पनि अर्को छ। फेरि त्यो भनेको चाहिँ स्टेप अहेड, नेक्स्ट लेभल। तपाईले कन्टिन्यू गरिराख्ने काममा फेरि उत्कृष्टता ल्याउनलाई अर्को स्टेप कसरी जान सकिन्छ। अथवा हिँड्दै तपाईले कहिलेकाहीँ खुड्किलो फुत्रुको उफ्रिनु पर्ने हुन सक्छ अथवा डोरी टाँगेर माथिल्लो तलामा जानुपर्ने हुन सक्दछ। त्यही हो नि त जिन्दगी। कन्टिन्युटी अर्को सूत्र हो। अब व्यवसाय त्यस्तो चीज होइन कि हामीले लङ्गुर बुर्जा खेलेको जस्तो तुरुन्तको तुरुन्तै झन्डी डबल भइहाल्ने अथवा चाहिँ तपाईको चाहिँ सुरत ट्रिपल भइहाल्ने त्यस्तो त विषय होइन। यो त तपाईलाई भर्खरै भयंकर नाफा दिने, भर्खरै भयंकर घाटा लाग्ने विषय पनि होइन। रिस्क त हुन्छ नै, व्यवसाय अथवा काम अथवा तपाईँ जेसुकै गर्नुहोस् त्यसमा रिस्क त हुन्छ। त्यो सँगसँगै जोडिएर आएको हुन्छ। त्यसलाई पन्छाउँदै अथवा त्यसलाई समाधान गर्दै अगाडि जानु सबभन्दा बुद्धिमानी हुन्छ र च्यालेन्ज नै त्यसमै हो। लडाईँ त सबैले खेल्छु भन्छ,
मैदानमा सबैजना उत्रेला, तर अन्तिम अवस्थासम्म मैदानमा को टिक्छ भन्ने कुरा मात्रै इम्पोर्टेन्ट हो। नालापानीकै युद्धमा पनि धेरै मान्छेहरू लडे, तर अन्तिम अवस्थासम्म लडिरहेको भएर अथवा त्यसलाई कमान्डरको चाहिँ भूमिका दिएको भएर भक्ति थापाको नाम आयो। अथवा सगरमाथा पनि वर्षको 600-700-800 मान्छेले कोसिस गर्छन् चढ्नलाई, त्यसमा धेरै मान्छेहरू टपको छेउछेउमा पुग्न पनि खोज्छन् अथवा आधा खुड्किलोबाटै फर्किन्छन्, ती कसैका पनि नाम आउँदैनन्। अन्तिमसम्म टिकेर टुप्पामा जो पुग्छ अथवा सक्सेस जो हुन्छ अथवा त्यसलाई जसले चढ्न सक्छ त्यो मान्छेको मात्रै नाम आउने हो। अरूको त मेहनत त त्यतिकै परेको छ नि, तर सबै गुमनाम हुन्छन्। कि सफलता त सर्टेन मान्छेको मात्रै बसको विषय हुन्छ भन्ठान्छौँ हामी, तर मजा त सबैलाई आइरहेछ नि, चढ्न त सबैले कोसिस गरिरहेछन् नि। हामी सबै त्यही लेभलमा त्यही स्पिडमा। खेलको नियम के हुन्छ भने हामीले फुटबलै खेल्यौँ भने पनि अथवा क्रिकेटै खेल्यौँ भने पनि खेलको अन्तिमसम्म त्यही जोसका साथ त्यही स्पिरिटका साथ खेलेनौँ भने खेल हारिन्छ। अब हामीले 15-20 मिनट 25 मिनट चाहिँ पर्फर्मेन्स एकदमै राम्रो दिने, त्यसपछि चाहिँ पर्फर्मेन्स झुर बनाउँदै लाने अथवा हामी डिमोटिभेटेड हुने अथवा डिस्कन्टिन्यू गर्ने हो भने खेल त जितिँदैन नि। खेलको नियमै त्यस्तो हो। खेलको नियम भनेको अन्तिम अवस्थासम्म पनि त्यही स्पिडमा खेल्नु पर्यो। त्यही हो। तपाईले विषय छान्नुभयो, ध्यानपूर्वक विषय छान्नुभयो, प्यासन आफ्नो फलो गर्नुभयो, त्यसलाई मेटाकुलसली प्लान गर्नुभयो कि यति वर्षमा म यहाँ पुग्छु भनेर, त्यसपछि तपाईले जब सुरु गर्नुभयो त्यसको कन्टिन्युटीको सबभन्दा इम्पोर्टेन्ट रोल हुन्छ। तपाईलाई म भनिदिउँ, स्कुलमा पनि पढ्नुभयो होला, हामीले सबैले देखेको विषय हो। सूर्यको किरणलाई आइग्लासबाट सूर्यको किरणलाई छिरायो भने त्यो कागजमा पार्दाखेरि त्यो कागज बल्छ। तर जब सूर्यको किरण हामी आइग्लासबाट छिराएर त्यो कागजमा पार्छौँ, कम्तीमा पनि 5 देखि 7 मिनेटसम्म त्यो आइग्लास नहल्लाइकन लगातार सूर्यको किरण त्यो कागजमा पारिराख्नु पर्दछ। हामीले जब त्यो आइग्लास हल्लाउन थाल्छौँ कागज बल्दैन। जिन्दगी त्यही हो। जिन्दगी भनेको कन्टिन्युटी हो। त्यो कन्टिन्यू हामीले चाहिँ सूर्यको किरण त्यहाँ पारिएको हुनाले त्यो आगो बलिएको हो, कागज बलेको हो। हाम्रो जिन्दगी पनि त्यही हो। एउटा चिजमा कन्टिन्यू लागिरहेपछि हामीले दशरथ माझीहरूका कथा त सुन्यौँ कि एउटा 35 वर्ष लागेर एउटा पहाडै काट्यो लगायतका थुप्रो कथाहरू छन् विश्वमा। जब बल्बहरू बनाइए, हजारौं बल्बहरू खेर गए, त्यसपछि मात्रै बल्बको आविष्कार भयो। यो त कति छ कन्टिन्युटी। फेलर भनेको कालामले पनि भन्नुभयो, फेलर भनेको त यु हेभ अनदर एटेम्प्ट, यु ट्राई अगेन। फेलर भनेको त फेरि तपाईलाई चाहिँ जानको लागि उत्साह हो अथवा उत्साहित हुनुपर्दछ। किनभने जिन्दगीमा कुनै पनि कामहरू उत्साह बिना भएकै छैनन्। तपाई घरबाट निस्किनु अथवा बेडबाट उठ्नु अथवा सावरमा जानु अथवा दारी फाल्नु अथवा चिटिक्क पर्नु अथवा कहीँ पनि जानु नै उत्साह हो। उत्साह भएन भने तपाईँ दिनभरि बेडमा लडिहाल्नुहुन्छ नि। उत्साह भएन भने तपाईँ घरैबाट निस्किनुहुन्न। जिन्दगीलाई उत्सव बनाउनु पर्यो। अब हामीले चुज गरेको काम गरिराखेका छौँ, त्यसमा हामीले प्लान गरेका छौँ र त्यसमा कन्टिन्युटी दिन्छौँ भने त उत्साह नहुनु पर्ने कारणै छैन। अब हामी उत्साहित हुनु पर्यो। यसरी उत्साहित भएर कन्टिन्यू भइसकेपछि सफलतालाई कसैले कुनै ताकतले रोक्न सक्दैन। किनभने बाहिरको एनर्जीले तपाईँ चम्किने होइन, तपाईँ त भित्रको एनर्जीले चम्किने हो। मान्छे त अथाह पावर हाउस, अथाह एनर्जीको सोर्स हो। पृथ्वीमा मान्छेले गर्न नसकेका कामहरू बिरलै छन्। हामीले के गरेको छैन। हामीले मानवले अनेक चिजहरू गरेको छ। त्यसमा समस्याहरू आएपछि त त्यसको समाधानहरू पनि सँगसँगै आछ। इम्पोसिबल have possible already included। असफलतामा त अ फाल्ने बित्तिकै त जम्मै सफलता आइहाल्यो नि। त्यही अमा अल्झिने हो हामी। त्यो अ फाल्दिने बित्तिकै त जम्मै सफलताहरू आयो। त्यहाँनेरि हामीले फोकस गर्नु पर्यो। त्यहाँ पनि ध्यानकै कुरा आउँछ। त्यो भएर ध्यान भन्ने कुरा, फोकस भन्ने कुरा, ध्यान भनेको कुनै अर्को नौलो विषय हुँदै होइन।
वाट एभर यु डु इन अ मेडिटेटिभ वे। तपाईँले जे गरिराख्नु भएको छ त्यसलाई ध्यानपूर्वक गर्नुहोस्, त्यसलाई इमान्दारपूर्वक गर्नुहोस्, त्यसलाई धर्म सम्झिनुहोस्, कर्मलाई धर्म सम्झिनुहोस्। धर्म भनेको फेरि अरू विषय हुँदै होइन, धर्म भनेको तपाईको अनुशासन हो, बाटो हो। तपाईँ बाटो नबिराउने बित्तिकै तपाईँ धार्मिक हुनुभयो। धर्म भनेको त्यो के लकेट झुन्डाउने, के पहेँलो लुगा लाउने, रातो लुगा लाउने, कपाल ठाडो बनाउने अथवा फेटा बाँध्ने अथवा दायाँ बायाँ कुनै विषय होइन। धर्म भनेको तपाईँले जे गरिराख्नु भएको छ अथवा तपाईँ जुन पेसामा हुनुहुन्छ अथवा तपाईँ जुन व्यवसायमा हुनुहुन्छ अथवा तपाईँ जे गरिराख्नु भएको छ त्यसलाई बाटो नबिराइकन, नछोडिकन, अरूलाई दुःख नदिइकन, अरूलाई पीडा नदिइकन इथिकल वेमा अनुशासित भएर तपाईँ जेमा हिँड्नुहुन्छ, जेमा लगातार गरिराख्नुहुन्छ त्यो नै धर्म हो। कर्मलाई धर्म सम्झिनु पर्यो जेसुकै गरे पनि। त्यसपछि असफलता हुने कुनै कारण म देख्दिनँ। इथिकल वेमा गर्नु पर्यो। वाट एभर यु डु इन अ सच अ वे द्याट हामीले यस्तो प्रिफर्म गर्नु पर्यो, यस्तो काम गर्नु पर्यो। तपाईँ सडकै बढारिरहनु भएको छ भने पनि भगवान पनि अथवा बाटोमा हिँडेका मान्छे पनि टक्क उभिएर ओहो यहाँ त सडक बढार्ने मान्छे रहेछ। दि अदर पिपल हेभ टु नोटिस हाउ यु प्रिफर्म। त्यस्तो हुन्छ नि, हामी सबै त्यसैको लागि कोसिस गर्नुपर्छ। सबै उत्कृष्ट हुन्छ भन्ने पनि होइन, तर हामीलाई मन परेको विषयमा काम गर्दाखेरि त कमसेकम उत्कृष्टता दिने कोसिस गर्ने बित्तिकै मैले मेरो मिसन चन्द्रमा हो भनेर रकेट पठाएँ भने अथवा जान थालेँ भनेन म चन्द्रमाको नजिक पुगौँला अथवा आधा आधा बाटो पुगौँला नि त। मेरो मिसन, मेरो भिजन, मेरो भिजन नै उत्कृष्टतातिर अथवा मेरो चाहिँ मिसन नै उत्कृष्टतातिर फिक्स गर्ने बित्तिकै त म उत्कृष्ट नभए पनि सर्वोत्कृष्ट नभए पनि उत्कृष्ट हुँला अथवा उत्कृष्ट नभए पनि राम्रोसम्म त हुँला नि त। म त्यतातिर फोकस गर्नु पर्यो, ध्यान दिनु पर्यो। त्यो सबभन्दा इम्पोर्टेन्ट कुरा हो। त्यसपछि मलाई सधैँ सोधिने अर्को विषय के हो भने के को निम्ति काम गर्ने अथवा किन गर्ने, यो व्यवसाय, यो काम अथवा यो किन गर्ने भनेर सोधिएको हुन्छ। म के भन्छु भने पृथ्वीमा हुने हरेक प्राणीहरू, हरेक मानवहरू, जोसुकै लिभिङ बिइङहरू, पृथ्वीमा जोसुकै लिभिङ बिइङहरू पनि मैले बुझेको कुरा के हो भने आनन्दको निम्ति गर्छन्। किनभने हामीले जो सुप्रिम पावर एनर्जी जसलाई मानेका छौँ उनीहरू आनन्द स्वरूप हुन् भनिएको छ। सच्चित आनन्द अथवा आनन्द, सधैँ आनन्दमय हुने उनीहरूको प्रकृति हो भनिएको छ। त्यही आनन्द प्रकृति अथवा प्रकृति त जहिले पनि आनन्दमय छन्। खोला बगेको त्यसै आनन्द छ, हावा चलेको त्यसै आनन्द छ। यी जम्मै चिजहरू त आनन्दकै स्वरूपहरू हुन्। प्रकृति त जहिले पनि रमाइरहेको छ, आनन्दमय छ नि। त्यो आनन्द हाम्रो जीवनमा उतार्नको निम्ति काम गरिएको हुन्छ। जनावर होस् अथवा मान्छे होस्, जुनसुकै प्राणी पनि आनन्दको निम्ति काम गरिरहेको हुन्छ। अल्दो अहिले अर्को कन्ट्रोभर्सी विषय के हो भने त्यो आनन्दलाई पनि कसरी डिफाइन गरियो अथवा हाम्रो आनन्दको लागि अरूको आनन्द पनि हामीले मेटाइदियौँ कि अथवा अरूलाई एक्सप्लोइट गऱ्यौँ कि अथवा त्यसलाई चाहिँ मिसयुज गऱ्यौँ कि भन्ने क्वेसनहरू पनि आएकै छन्। तर सबै प्राणीहरू आनन्दको निम्ति काम गर्दछन्। आनन्द, मलाई जेमा आनन्द छ तपाईँलाई त्यसमा आनन्द नआउन सक्छ। म जेमा खुसी छु तपाईँ त्यसमा खुसी नहुन पनि सक्नुहुन्छ। किनभने हाम्रा दिमागहरू अथवा हाम्रा क्रियाकलापहरू, हाम्रो थट प्रोसेसले, सोचाइको प्याटर्नले अथवा हामीले खाने गरेका, कन्ज्युम गरेका फुडहरूले अथवा कतिपय केसमा हाम्रो प्रारब्ध कर्मका फलहरूका कारणले अथवा प्रारब्ध कर्मका कारणहरूले पनि फरक पर्छ। हरेक प्राणी, हरेक मानव कुण्ड कुण्ड पानी, मुण्ड मुण्ड बुद्धि। हरेक कुण्डहरूमा पानी फरक फरक, हरेक टाउकाहरूमा बुद्धि फरक फरक भनेको जस्तै हरेक मानिसहरू अथवा हरेक प्राणीहरू फरक फरक हुन्। तर तपाईँलाई म एक्जाम्पल भनिदिउँ, जापानमा एउटा चाहिँ गोब्रे किरा जस्तो किराहरूको चाहिँ एउटा फाइट हुन्छ, सो हुन्छ।
हैन। हामीलाई त त्यो दुईटा किराहरू जुधेको त्यति रमाइलो लाग्दैन, तर तिनीहरूलाई रेड कार्पेटमा बाजी नै राखेर त्यो दुईटा किराहरूको जुदाईमा मान्छेहरू उफ्री उफ्री मच्ची मच्ची आनन्द लिइरहेका हुन्छन्। अथवा हाम्रै बुल फाइटका कुराहरू गरौँ, यहाँ गोरु जुदाईका कुराहरू गरौँ, अथवा कोही मान्छेहरू चाहिँ रातभरि चाहिँ घुमिरहनमा अथवा बारहरू जानमा, डिस्कोहरू जानमा रमाइरहेका छन्, कोही भजन कीर्तनहरूमा रमाइरहेका छन्, कोही पुराण सुन्नतिर रमाइरहेका छन्, कोही बन्जी जम्पिङतिर रमाइरहेका छन्। मान्छेका रमाइला अथवा आनन्दका प्रकृतिहरू फरक छन्, तर सबैजना आनन्दकै निम्ति गरिराखेका छन्। कोही कोही बाध्यतामा परे होलान्, तर जति पनि मान्छेहरूले कामहरू गरेका छन् अथवा मान्छेहरूलाई काम गराइएको छ, ती आनन्दका निम्तिहरू गरिएका छन्। किनभने मैले जे काम एकदमै ओहो यो त म गर्न सक्दिनँ अथवा मलाई मन पर्दैन भनेका कामहरू अरू मान्छे त रमाएर गरिराखेको छन्। त्यसैले म के भन्छु भने तपाईलाई रमाइलो लाग्ने अथवा तपाईलाई आनन्द आउने काम गर्नुस्। मैले गरिरहेको व्यवसाय अथवा मैले गरिरहेको चाहिँ कामले अरूलाई पनि बेनिफिट दिनु पर्यो र मलाई पनि आनन्द आउनु पर्यो। त्यही हो नि व्यवसाय, इथिकल बिजनेस भनेको त्यही हो कि तपाईले अनइथिकल रूपमा धनहरू पनि कमाउनु भएन, कार्यहरू पनि गर्नु भएन, ताकि त्यसले अरूलाई असर पनि गरोस्। यहीँनेरि आउँछ आध्यात्मिकताको कुरा कि आध्यात्मिकताले चाहिँ यो लेभल भन्दा माथि म जानुहुन्न अथवा यो एक्सट्रिम भन्दा माथि म जानुहुन्न। मेरो विवेक, म विवेकशील हुनु पर्दछ। मेरो विवेक अथवा मेरो क्रियाकलापले अरूलाई असर गर्नुहुन्न। पुराणहरूमा त्यही भनियो नि कि 18 पुराणको जिस्ट पनि अष्टदशेषु पुराणस्य व्यासाया वचनम द्वय परोपकार पुण्याय पापाय परपीडनम। अथवा जतिसुकै पुराणहरू कथाहरू भनिए पनि अरूलाई पीडा दिनु, अरू भनेको मानव मात्रै होइन, जनावरहरूको पनि कुरा आउँछ। सबै प्राणी मात्रलाई दुःख दिनु चाहिँ अधर्म हो र पुण्य भनेको चाहिँ परोपकार हो। अथवा मेरो कारणले गर्दा, मैले गरेको काम, मैले गरेको व्यवसायले गर्दा अरूले बेनिफिट पाउने अथवा सबैको भलाइ हुने, जनावरको, मान्छेको अथवा समाजको अथवा प्रकृतिको अथवा पृथ्वीको, मानिसहरूले अथवा जुनसुकै प्राणीले पनि गरिएका क्रियाकलापहरू आनन्दको निम्ति गरिन्छन्। म पनि मैले गरेको व्यवसायबाट म आनन्दित छु। मैले योगा सेन्टर चलाएँ, मैले चाहिँ रिजोर्टहरू खोलेँ, होटलहरू खोलेँ, अथवा रेस्टुरेन्ट चलाएँ, अथवा ट्रेकिङ बिजनेसहरू गरेँ, अथवा पुस्तक लेखेँ, अथवा फिल्महरू खेलेँ, जेसुकै मैले गरे पनि मैले पनि यी सबै कामहरू अथवा तपाईसँग अहिले बातै गरिरहेको अथवा तपाईसँग कुरा गरिरहेको कुराले पनि मलाई कहीँ न कहीँ आनन्द दिएको छ। यही आनन्दको कारण, आनन्द मात्रै एउटा ड्राइभिङ फोर्स हो। आनन्दकै निम्ति मान्छेहरू काम गरिरहेका हुन्छन् अथवा प्राणीहरू सबैजना आनन्दको निम्ति गरिरहेका हुन्छन्। जे क्रियाकलापहरू, जे कामहरू गर्दछन् त्यो आनन्दको निम्ति गरिरहेका हुन्छन्। मैले त्यसरी बुझेको छु। मेरो बुझाइ हजुरको भन्दा फरक हुन सक्छ अथवा मैले जे बुझेँ त्यो तपाईको जिन्दगीमा लागू नहुन सक्दछ, तर मैले मेरो अनुभवले 4 दशक भन्दा माथि मैले यो पृथ्वीमा बिताएका समयहरूको अनुभवले अथवा वातावरणहरू अथवा मैले पढेका, मैले लिएका ज्ञानहरूको अनुभवले के भन्छ भने हरेक मानव अथवा हरेक प्राणी आनन्दको निम्ति काम गरिरहेको हुन्छ। तपाईलाई जब तपाईले गरेका कामहरूमा, तपाईले गरेका बिजनेसहरूमा, तपाईले गरेका क्रियाकलापहरूमा आनन्द आउन छोड्छ, त्यसपछि तपाई डिमोटिभेटेड हुनुहुन्छ र तपाईले नयाँ आनन्दको अथवा डिफ्रेन्ट किसिमको आनन्दको अथवा डिफ्रेन्ट किसिमको व्यवसायको खोजी गर्नुहुन्छ, कामको खोजी गर्नुहुन्छ। मैले बुझेको विषय त्यही हो। यसलाई नै तपाईले सफलताको सूत्रको रूपमा, किनभने सफलताको पनि डिफ्रेन्ट परिभाषाहरू छन्। मान्छेले सफलतालाई डिफ्रेन्ट मापदण्डमा नापेका हुन्छन्। कसले केलाई सफलता भन्ने, पैसा कमाउनेलाई मात्रै सफलता भन्ने, इथिकल बिजनेसलाई सफलता भन्ने, अथवा काम दिएकोलाई सफलता भन्ने, अथवा सफलताको डिफ्रेन्ट परिभाषाहरू छन्। कसरी सफलतालाई डिफाइन गर्ने भन्ने एकदम भेग विषय हो, एकदमै तपाईको चाहिँ कम्प्लेक्स, एकदमै जटिल विषय हो। त्यसैले म यो तपाईहरुलाई नै तपाईहरुको आनन्द र तपाईहरुको सफलताको परिभाषा तपाईहरुकै निम्ति के हो भनेर आफै पत्ता लगाउनुस् भन्ने छोड्दै
आजको यो श्रृङ्खला हिँडे पुगिन्छ श्रृङ्खलाबाट म बिदा चाहन्छु। अर्को श्रृङ्खलामा नयाँ विषयमा मेरा विचारहरू लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि कार्यक्रम हेरेर, सुनेर अथवा सेयर गरेर सहयोग गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। नमस्कार।